नमस्कार द भ्यू विचार मन्थनको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ नेपाल कम्युनिस्ट पार्टी एमाले विभाजन भएको स्थिति छ चुनाव आएको छ मानिसहरूले प्रश्न गर्दैछन् जुन हिसाबले नेकपा एमाले चुनावको तयारी गर्दैछ चुनावमा जान्छौँ भनेर भन्दैछ के साँच्चै चुनावको निम्ति त्यही हिसाबले तयार अवस्थामा नेकपा एमाले छ त अथवा विभाजनको असर नेकपा एमालेलाई परेको छ समग्र कम्युनिस्ट आन्दोलन एक गर्छु भनेर नेकपा एमाले सहित नेकपा माओवादी केन्द्र बनेर नेकपा नेकपा बनेको थियो तर त्यो नेकपा नेकपा टिकेन देशमा धेरै राजनीतिक घटनाक्रमहरू भए र ती घटनाक्रमहरूले नेकपा एमालेको लोकतन्त्रमाथिको प्रतिबद्धतामाथि धेरैले दे प्रश्न पनि उठाए आखिर नेकपा एमाले अब कुन मुद्दा लिएर चुनावमा जान्छ कम्युनिस्ट एकताको मुद्दा नेकपा एमालेका अध्यक्ष केपी ओलीकै कारणले तलबितल भयो भन्ने एउटा ठुलो हिस्सा पनि छ यसलाई पार्टीभित्रको युवा पुस्ताले कसरी हेरिरहेको छ हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र आज हामीसँग यो कुराकानीमा हुनुहुन्छ नेकपा एमाले राष्ट्रिय सभाका नवनिर्वाचित अथवा नव नयाँ ढङ्गले चयन भएका संसदीय दलका नेता खिमलाल भट्टराई स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद मैले अलिकति पृष्ठभूमिसहित राखिहालेँ कुराकानी कि नेकपा एमाले एक हिसाबले विभाजन भएको छ तपाईँहरूको भाषामा चोइटिएको छ केही फरक पर्दैन तर यो भन्दा भन्दै पनि निसिमको कम्युनिस्ट आन्दोलनलाई एक बनाउँछौँ भनेर हिजो योभन्दा अघिल्लो निर्वाचनमा कसैको मोर्चाभन्दी आज तिन चार वामदेव गौतम समेतलाई जोड्दा भएको चार टुक्रा हुँदाखेरि पनि नेकपा एमाले यतिखेर आफूभित्र चाहिँ कसरी आफूलाई सिहावलोकन गर्दैछ अब यसमा के देखियो भन्दाखेरि चाहिँ वास्तवमा हिजो हामी निर्वाचनमा गइरहँदाखेरि निर्वाचनको बेलामा हामी एउटा दुई पार्टीकै हिसाबले चाहिँ हामी गयौँ एमाले माओवादी वा अरू दलहरू पनि त्यस हिसाबले गयौँ तर निर्वाचनको बेलामा एउटा हामीले जनताको बिचमा एउटा सङ्कल्प प्रस्तुत गरेका थियौँ त्यो भनेको हामी पार्टी पार्टीसमेत एकीकरण गर्छौँ कर नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर अगाडि जान्छौँ भन्ने हामीले जनताको बिचमा भनेकै कुरा थियो र हामीले जनताको बिचमा हामीले गरेको सङ्कल्प जनताको चाहना र एक हिसाबले राजनीति नेपाली राजनीतिको एउटा आवश्यकता पनि किनभने हामीले चाहिँ एउटा परिवर्तनलाई संस्थागत गर्नुपर्ने थियो देशको राजनीतिलाई एउटा सही दिशामा अगाडि बढाउनु पर्ने त्यो भनेको विकास र समृद्धिमा केन्द्रित गरेर अगाडि लैजानुपर्ने थियो तर चाहिँ अब दुःखको साथ भन्नुपर्छ माधव नेपाललाई सम्मान माधव नेपालले सम्मानको प्रश्न उठाउनु भयो र प्रचण्डजी पदको निम्ति हतारो गर्नुभयो प्रचण्डलाई पदको हतारो माधव नेपाललाई सम्मान नपुगेको सम्मानको निम्ति अनि उहाँहरूले चाहिँ नि एउटा आफ्नो निजी स्वार्थमा बिना एजेन्डा उहाँहरूले चाहिँ पार्टी टुक्र्याउनु भयो पार्टी चाहिँ कसरी लैजानु भयो त भन्दाखेरि चाहिँ त्यो आफू नेता हुने गरी पनि लैजानु भएन काङ्ग्रेसलाई नेता मान्ने गरी लैजानुभयो जो गएको चुनावमा चाहिँ प्रतिद्वन्दी थियो प्रतिस्पर्धामा चाहिँ काङ्ग्रेस थियो उसको विरोध गरेर हामीले चाहिँ जनतासँग अभिमत मागेका थियौँ जनादेशलाई उल्चेर उहाँहरू काङ्ग्रेसको पाओमा चाहिँ पर्न जानुभयो यसरी चाहिँ एउटा जनतालाई धोका दिने काम राष्ट्रलाई धोका दिने काम उहाँहरू बात, भटबाट भयो जस कारणले गर्दाखेरि आज कम्युनिस्ट आन्दोलनमाथि एक ढङ्गको प्रश्न उत्पन्न भयो तर आज चाहिँ एउटा नयाँ ढङ्गले फेरि ध्रुवीकरणको प्रक्रिया सुरु भएको छ त्यो नेकपा एमालेको नेतृत्वमा र अब चाहिँ हिजो हामीले कसरी कम्युनिस्टहरूको बिचमा चाहिँ ध्रुवीकरण कसरी खोजियो भन्दाखेरि नेताहरूसँग डायलग गरेर अब नेताहरूसँग गरिएको डायलग नेताहरूसँग चाहिँ डाइलग गरेर पार्टीलाई एकताबद्ध गर्छु भन्दाखेरि त्यो चाहिँ अब सम्भव देखिएन आजको दिनमा अब त्यो सम्भावना छैन त्यस अब कार्यकर्ता र समर्थक जनताको बिचमा हामीले डाइलग गर्नुपर्छ र यस हिसाबले कम्युनिस्ट आन्दोलनलाई बोलियो गराएर ध्रुवीकरणको साथमा अगाडि जानुपर्छ भन्ने मान्यताको साथमा चाहिँ अहिले हामी अगाडि बढि बढिरहेछौँ र आज नेकपा एमाले अगाडि सारेको यो भाम मापदण्डलाई वा यो मान्यतालाई जनताले स्वीकार गरेको स्थिति छ र एउटा जनलहर पैदा भइरहेछ आज देशमा कम्युनिस्ट आन्दोलन सङ्कटमा छैन अब कम्युनिस्ट आन्दोलनभित्रको कम्युनिस्ट नामधारी नाम, नाम बोकेर काङ्ग्रेसको सेवामा चाहिँ समर्पित हुने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति चाहिँ आज सङ्कटमा पर्ने स्थिति चाहिँ देखा पर्या छ <laughs> ध्रुवीकरणको विषयमा हामी फेरि पनि जान्छौँ एउटा कुरा यहाँले भन्नुभयो कि नेकपा एमाले राइट ट्र्याकमै थियो खास गरी केपी ओलीको नेतृत्वमा भएको सरकार र रा पार्टी राइट ट्र्याकमै थियो माधव नेपाललाई सम्मान नपुगेर र प्रचण्डलाई पदको हतारोले यो गडबडी भयो भन्ने कुरा यहाँले राख्नुभयो तर यो विषयवस्तुलाई अर्को ढङ्गले हेर्दा प्रश्न के ओर्छ भने जनताको बहुदलीय जनवादले लोकतन्त्रको च्याम्पियनको रूपमा कम्युनिस्ट आन्दोलनलाई खडा गर्ने गरी मदन भण्डारीले एउटा प्रस्ताव लिएर आउनुभएको थियो र एमाले त्यो बोकेर हिँडिरहेको थियो लोकतन्त्रको च्याम्पियन एमाले भित्र आफू सत्तामा रहँदाखेरि सरकारका सबै स्रोत आफैमा केन्द्रित गर्ने ओलीमाथि लागेको आरोप त्यो महत्त्वकाङ्क्षाको आरोप एक र दोस्रो पार्टीभित्र कुरो नमिल्दाखेरि संसदै विघटन गरेर संविधानलाई नै जसलाई अदालतले पछि अनैतिक र असंवैधानिक भनेर भनेको छ यो अनैतिक र असंवैधानिक कदम गर्न बाध्य पारेको कुराले त एमाले आजको एमाले नेतृत्वमाथि लोकतन्त्रकै आधारभूत कुरामा त प्रश्न चिन्ह खडा भयो नि किनभने पार्टी फुटको श्रृङ्खला त्यस पछाडि मात्रै सुरु भएको होइन यसलाई कसरी हेरौँ भने मेरो विचारमा आज हामीले लोकतन्त्रलाई अगाडि बढाइरहँदाखेरि गर्नुपर्ने काम के थियो भन्दाखेरि के हो भन्दाखेरि संविधानको कार्यान्वयन हो सङ्घीयताको कार्यान्वयन हो हाम्रा उपलब्धिहरूको रक्षा हो र देशको राजनीतिलाई विकास र समृद्धितर्फ अगाडि बढाउने कुरा हो राष्ट्रिय स्वाधीनतालाई भोलियो बनाउने कुरा हो राष्ट्रियतालाई भोलियो बनाउने कुरा हो आजको नेपालको लोकतन्त्रको परिभाषा यो हो र हामीले यो काम गर्छौँ भनेदेखि हामीले लोकतन्त्रलाई भोलियो बनाउँछौँ यदि हामीले यो काम गर्दैनौँ भनेदेखि लोकतन्त्रलाई लोकतन्त्रको विरुद्धमा गइरहेका हुन्छौँ तपाईँले यी कामहरूलाई तपाईँले हेरेर जजमेन्ट गर्नुहुन्छ भनेदेखि ओलीले कहाँनिर गल्ती गर्नुभयो त अदालत कसरी प्रकट भयो अदालत कसरी चाहिने निर्णयमा पुग्यो कुन हिसाबले परमादेशको सरकार गठन गर्न पुग्यो घटनाक्रम कसरी अगाडि बढ्यो भन्ने कुरा त न्यायाधीशहरू बोलिरहनु भएको छ नि आज हामी बोल्नुपर्छ र अदालतभित्र आदेशले उत्प्रेषणको आदेशले नै हाम्रो विषयमा हाम्रो विषयमा न्यायाधीशहरूको बिचमा मत बाजेर कुनै चाहिँ त्यस्तो तपाईँले देख्नु भएको छ तर आज अदालतभित्र जुन पछिल्लो निर्णय छ राजनीतिक निर्णय त्यो निर्णयको सन्दर्भमा न्याधीशहरू के बोलिरहनु भएको छ अदालतभित्रको घटना र आजको राजनीतिलाई तपाईँले विश्लेषण गरेर हेर्नुहोस् कसरी परमादेश भएको रहेछ भन्ने कुरा त स्पष्ट छैन र यो सरकार को सरी को सरी भाने भाने अज़े, अज़े, एक पटक होइन दुई पटक संसद विघटनको बाटोमा जसरी जानुभयो र त्यो असंवैधानिक भनिएको कुरा गर्न जानु संविधानको रक्षा कसरी भयो यो चाहिँ के थियो के हो भन्दाखेरि चाहिँ हामी संसदीय मूल्य संसदीय मान्यताहरू संसदीय संसदीय परम्परा र हाम्रो चाहिँ लोकतन्त्रको एउटा मूल्य मान्यताहरू त्यो चिजलाई तपाईँले हेर्नुभयो भनेदेखि जब संसद आफूले सरकार अर्को सरकार दिने ठाउँमा छैन अनि तपाईँले चाहिँ नि देश र जनताको हितमा चाहिँ नि काम गर्न सक्ने अवस्थामा छैन संसद कानुन निर्माण गर्ने थलो कानुन निर्माण गर्ने सामर्थ्य राख्दैन कानुन निर्माण गर्न सक्दैन सरकार नयाँ सरकार चाहिँ बनाउन सक्दैन अनि देश र जनताको पक्षमा चाहिँ काम गर्न सक्दैन भने त्यो प्रतिनिधि सभा किन चाहियो त्यो प्रतिनिधि सभालाई विघटन गरेर जनादेशको निम्ति जाने कुरा चाहिँ त्यो अराजनीतिक हुन्छ त्यो अलोकतान्त्रिक हुन्छ लोकतन्त्रको फ्रेमवर्क भित्र हेरौँ न हामीले के गर्ने भन्ने त संविधानको संविधानमै जस्तो कि आज एउटा प्रश्न उठेको छ यहाँले क्लियर पार्नु होला कि नेकपा एमाले को त्यतिखेर अब आजको अध्यक्ष त्यतिखेर नेकपा नेकपाको अध्यक्षले पहिला संसद विघटन गर्नुभयो त्यस पछाडि एमालेको अध्यक्ष भएर फेरि अर्कोचोटि विघटन mm. गर्नुभयो कुन बेला संसद विघटन हुन्छ कसरी हुन्छ भन्ने कुराको अन्तिम फैसला अदालतले गर्छ एउटा विधिको हिसाबले हेर्ने हो भने किनभने संविधानको व्याख्याता अदालत हो निर्णय प्रिय लागे पनि अप्रिय लागे पनि त्यो अदालतले फैसला गर्छ र कुन बेला गर्ने कुन बेला नगर्ने भन्ने कुरा संविधानले निर्दिष्ट गर्छ आज संविधानले निर्दिष्ट गरे भन्दा बाहिर गएर एउटा आरोप त लाग्यो कि हिजो पनि संसद देखिसकेन आफू सत्तामा नराख्ने संसद किन चाहियो भनेर हिजो पनि सत्ताबाट झर्नुपर्ने जस्तो देखिएपछि संसद विघटन गर्ने आज आफू सत्तामा नरहेको बेलामा कानुन बनाउनु पर्ने देशका तमाम मुद्दामा छलफल गर्नुपर्ने संसदलाई अदालतमा कतिपय मुद्दाहरू हुँदाहुँदै फेरि अनिर्णयको बन्दी बनाउँछ नाराबाजी गर्ने यसरी हेर्दा संसद संसदीय लोकतन्त्रको जुन परिकल्पना गरेको छ संविधानले त्यसको खिलाफमा एकपटक होइन आजसम्म पनि एमाले उभिएको छ भन्ने आरोप लगाएको संसद विघटनको कुरामा आज माधव नेपालले यति बेला चाहिँ उहाँ के भन्नुभयो आ आजको तपाईँले वरिपरि तपाईँले हेर्नुभयो उहाँका भनाइहरूलाई भने प्रचण्डजीले के भन्नुभयो माधव नेपालले के भन्नुभयो वा सरकारको आज नेतृत्व गरिराखेको काङ्ग्रेसले के भन्यो के भन्दैछ यो संसदले हिजो हिजोको स्थितिमा चाहिँ नि संसदले बनाएको सरकार हो र यो यो संसदले बनाएको सरकार होइन संसदले कुनै कानुन बनाएको छ आज संसदले तपाईँले कुनै मन्त्रालयले आज चाहिँ कानुन बनाउने त्यो अभ्यास गरिरहेछ कानुन मन्त्रालयले के गर्दैछ मैले यो कानुन बनाउँदैछु एमालेको कारणले डिस्टर्ब भयो भनेर भनिरहेछ तपाईँले कुनै कानुन चाहिँ आज कसरी पास भइरहेछ त्यहाँ विरोध पनि भइरहेछ तर त्यहाँका विधेयकहरू त अगाडि बढाइएको छ त्यो हिसाबले एमाले माथि यो पनि आरोप लाग्यो कि सिङ्गो राष्ट्र ध्रुवीकृत भएको एमसिसी जस्तो मुद्दामा नेकपा एमाले को आजको नेतृत्व दाउपेचमा लाग्यो दाउपेच सदनमा ल्याउँछौ कि ल्याउँदैन छलफल पनि गरेन पछि जुन पत्रकार सम्मेलन भयो हामीलाई भोट हाल्न पाएनौँ पास गर्न त मन थियो भन्ने आशयमा केपी शर्मा ओलीको कुरा पनि त्यो कुरा पनि छ तपाईँले भने जस्तो भोट हाल्न मन थियो पनि भन्नुभएको छैन उहाँले कुरा के हो भने संसदको एउटा हामी चाहिँ नि एउटा नयाँ ढङ्गले चाहिँ नि राजनीतिलाई अगाडि बढाउने कोसिसमा छौँ खास गरी देशको राजनीतिलाई चाहिँ नि विकासमा केन्द्रित गरौँ समृद्धिमा केन्द्रित गरौँ जनताको ज जीवनलाई बदल्न सकिएन भने देशको अवस्थामा परिवर्तन ल्याउन सकिएन भने लोकतन्त्र चाहिँ नि फेरि प्रतिगमनतर्फ जाने खतरा हुन्छ चा। लोकतन्त्र चाहिँ नि केवल बोल्नका लागि मात्रै लोकतन्त्र होइन नि जनताको जीवन बदल्नका लागि लोकतन्त्र हुनुपर्छ देशको अवस्थामा परिवर्तन ल्याउनका लागि लोकतन्त्र हुनुपर्छ नेकपा एमाले गर्न चाहेको यो हो तर आज चाहिँ एउटा आफ्नो निजी स्वार्थमा चाहिँ राजनीतिलाई केन्द्रित गर्न खोज्ने संसदीय मूल्य परम्पराहरूलाई चाहिँ नि मास्न खोज्ने राजनीतिको कुनै एउटा इथिक्स हुँदैन तब दलीय व्यवस्थामा दलले निर्णय गरेर दलको अनुशासनको कारबाहीमा परिसकेपछि उनीहरू सांसदको अवस्थामा रहन्छन् यो दलीय बहुदलीय व्यवस्था हो कि यो के हो यो यो त हामीले ल्याएको त बहुदलीय व्यवस्था हो संसदीय सुधारसहितको भए पनि हामीले एउटा संसदीय व्यवस्था ल्याएका छौँ भनेदेखि यसको मूल्य छ मान्यता छ यसका परम्पराहरू छन् त्यस अनुसार अगाडि बढ्नु अगाडि बढाउनको लागि यसलाई अगाडि बढाउनको लागि संविधान बनाएका छौँ त्यस अन्तर्गत कानुनहरू छ संसदलाई अगाडि बढाउनको लागि नियमावली हामीले बनाएका छौँ संसदमा यति धेरै यस्तो अपराध गरियो कि मतलब दलले गरेको निर्णयलाई कुनै दलले गरेको निर्णयलाई चाहिँ तपाईँ मिनेट कुर्न हतार गरियो र चाहिँ दल दलले गरेको कारवाहीलाई चाहिँ नि सूचना टाँस गरेर सांसदहरूलाई हटाउने काम भयो विदा गर्ने काम गरियो नेकपा रामबहादुर थापा, नेक, थापा नेक, बादल, बादल लगायतको नेताहरूको तर एमाले चाहिँ नि गरेको कारवाहीलाई पूर्वाग्रह बस उहाँहरूले अपराधजन्य काम गरिरहनु भएको छ तर प्रश्न अझ यसमा क्लियर पारिदिनुहोस् दुईवटा प्रश्न के आयो भने रामबहादुर थापा लगायतको टिमले हामीले नेकपा माओवादी केन्द्र छोड्यौँ भनेर उहाँहरू आफैले पनि भनेको हुनाले त्यहाँ प्रतिरोध भएन तर एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीले गरेको कारवाहीको सन्दर्भमा यो कारबाहीको न्यायिक निरूपण ने हुनुपर्छ यो पूर्वाग्रह बस र गर्न नमिल्ने विधिले नदिने कारवाही भएको छ भनेर त्यसको प्रतिरोध पनि भए पछाडि त विधि अन्तर्गत थले गर्नुपर्छ त कसले गर्नुपर्छ दलले कारवाही गरिसकेपछि दलको नेता उहाँहरूले नै ने बनाएको एक दिनमा गर्ने भन्ने त विधि छैन नि त विधिमा त पन्ध्र दिन समय दिइसके पछाडि यो चाहिँ कति समय भयो त आज तपाईँ हिसाब गर्नुहोस् त कति समय गयो आजसम्म के, के नयाँ पार्टी भन्यो एमालेको सांसदको हिसाबले एमालेको सूर्य चिन्हबाट लड्ने अनि चाहिँ तपाईँले पार्टीले कारवाही गर्ने अनि त्यसलाई चाहिँ दलीय व्यवस्थामा र नियमावली बमोजिम संविधान बमोजिम नियमावली बमोजिम कारवाही नगरेर अनि त्यसपछि यो राजनीतिक चलखेल गर्ने एमाले फुटाउन लाग्ने सभामुख अनि अरू दलहरू स सरकारमा बसेर एमालेको विरुद्धमा चाहिँ गतिविधि गर्ने एमालेलाई कसरी चाहिँ चोट्याउन सकिन्छ भन्ने हिसाबले चाहिँ राजनीति गर्न मिल्छ त्यो अपराध हुँदैन एउटा प्रश्न उठ्छ नि हामीले बनाएको संविधान संविधानले बनाएको विधि त्यहाँभित्रको संसदको नियमावली यो सबैलाई हेर्दाखेरि त एउटा विधि अन्तर्गत गएर गएको छ र यहाँहरूले नै बनाएको तपाईँ हामीले नै बनाएको संविधानले के भन्छ भने अदालतमा कुनै मुद्दा छ भने त्यसको छलफल अन्यत्र अदालतमा कहिले गयो त्यो अदालतमा अदालतमा चाहिँ पूर्वाग्रह बस् त्यो पनि एउटा अपराध हो व्यवस्थापिका संसद कार्यपालिका र न्यायपालिका यसको सन्तुलन छैन यो चाहिँ एक हिसाबले भन्यो भने स्वायत्त पनि त छ नि अनि संसदको काम कारबाहीलाई संसदले आफ्नो काम गरे भयो नि किन अदालतको अदालततर्फ लाग्नु पऱ्यो संसद चल्नका लागि त नियमावली छ नि तर त्यहाँदेखि एउटा प्रक्रियामा त अगाडि बढी नै रहेको छ के कसरी बोडाइयो त त्यहाँ पूर्वाग्रह छैन त्यहाँ आग्रह छैन त्यहाँ भनेको नेकपा एमाले चोइटाउने अनुरूप मत हाल्ने सांसदहरूलाई कारवाही गर्न मिल्दैन भनेर अदालतको फैसला आइसके पछाडि एउटा कानुनको शासन मान्छु संविधानको सर्वोच्चता मान्छु भनेको दलले आफ्नो फरक मत भए कहाँ भनेको छ त्यो फैसलामा त आफै प्रश्न उठाइरहनु भएको छ दण्डित भइरहनु भएको छ आफै प्रश्न उठाइरहनु भएको छ उहाँहरूको फैसलाको के अर्थ छ नि त किन आज महाअभियोग लगाइँदैछ कसरी भएको रहेछ भन्ने साँठ कसरी गरिएको रहेछ राजनीतिलाई दूषित गर्ने कुरामा चाहिँ उहाँहरू कसरी लाग्नु भएको रहेछ आज उहाँहरूले प्रतिगमनको आधार खडा गर्दै हुनुहुन्छ नेपाली राजनीतिमा उहाँहरू जसरी चल्दै हुनुहुन्छ जुन हिसाबले जुन बेलामा जुन हिसाबले ल्याइयो त्यो कुनै ठिक छ त राणालाई

उहाँहरूले यसलाई चाहिँ ठिक ट्र्याकमा हिँडाउनका लागि गर्नु भएको छ कसैको नेकपा सोझोन हो सोझो सोझो मन हो किनभने सुन्नुहोस् प्रतिनिधि सभा सङ्घीय संसद भनेको राष्ट्रिय सभा पनि हो संविधान विरुद्धका सबै काम भन्न संविधानले केपी ओलीले नेकपा एमाले गरेको कुरालाई तपाईँले चाहिँ हामीले गरेका कामहरू हामी घन्टौँ बहस गरौँ हामीले चाहिँ राष्ट्रिय स्वाधीनताको काम गरियो गरियो नि त नक्सा चुच्चे नक्सा चाहिँ हामीले ल्याएको हो नि अनि चाइनासँगको रिलेसन हामीले डेभलप गरे हो नि पार्वन सन्धि हामीले गरेको हो नि तर बढेन भन्ने एउटा केही काम गर काम गर्न दिएन नि उहाँहरू त सत स्वार्थमा लाग्नुभयो उहाँहरू सम्मानका निम्ति काम कि बुकले लेखेन भनेर भन्दै हुनुहुन्छ तपाईँले हिसाब गर्नुभयो भने हिसाब गर्नुभयो भने त्यो पनि हुनसक्छ दुनियाँमा चाहिँ नि भूकम्प गइसकेपछि त्यो स्तरको भूकम्प गइसकेपछि भत्केका घरहरू तपाईँले संसारका अरू पनि हेर्नुहोस् हामीले आज चाहिँ बनाइसक्दाखेरि हामीले त साढे तिन वर्षमा करिब घरहरू सम्पन्न गरेका छौँ स्कुलहरू बनाएका छौँ स्वास्थ्य चौकीहरू बनाएका छौँ होइन धरोहरा खडा गऱ्यौँ रानी पोखरी बनायौँ भत्केका चाहिँ सङ्ग्रहालयहरू हामीले बनायौँ पुराता साढे तिन साढे तिन साढे तिन वर्ष वर्षमा हामी जति गरेका छौँ नि आजको कन्टेस्टमा तपाईँले दुनियाँको जाने मूल्याङ्कनै गर्दाखेरि पनि त भयो नि तर मान्छेहरू प्रश्न गर्छन् कि खुलेआम कुनै प्रधानमन्त्रीले भ्रष्टाचारमा आरोप लागेका मान्छेलाई खुलेआम संरक्षण गर्ने गरी बोलेको पहिलो प्रधानमन्त्री हो भन्ने एउटा कहाँ भ्रष्टाचार तपाईँ जाने ज कसले भ्रष्टाचार गर्यो भ्रष्टाचार गरेको भनेर भनेको छ र तपाईँ जति जति विषयहरू जति विषयहरू अहिले मैले यहाँ नाम लिन चाहन्न जति नाम लिएर हिजो भनियो आज गर्दा भइहाल्यो नि आज त केपी ओली प्रधानमन्त्री हुनुहुन्न शेरबहादुर देवाजी हुनुहुन्छ जसले प्रचण्डजी हुनुहुन्छ माधव नेपालीको बिचमा सुन्नु सुन्नुहोस् ती सबै लगाएका भ्रष्टाचारहरू ती सबै एउटा भ्रम छर्ने कुरा मात्रै थियो त्यसमा कुनै सत्यता थिएन भन्ने कुरा पुष्टि भएन र आज यो राजनीतिक छिना झप्टीको बिचमा पछिल्ला केही निर्वाचन भयो जस्तै राष्ट्रिय सभाको निर्वाचन भयो यहाँ त्यसको संसदीय दलको चाहिँ नेता पनि हुनुभएको छ अब हेर्दाखेरि सिट त गुमाएँ नि गठबन्धन भयो सिट त गुमाए स्वाभाविक थियो यो त सूर्य चिन्हबाट लडेर पार्टीलाई घात गरेर गएका जनप्रतिनिधि केही छन् नि त तिनीहरूले चाहिँ नि बेइमान गरे अब बेइमान गरेका छन् त्यस कारणले परिणाम बिग्रिन सक्छ भनेर त हामीले भनेकै थियौँ नि यो बिग्रिन सक्छ यो कुनै यो ठुलो निर्वाचन त्यस पछाडिका निर्वाचनमा यो विवादको बिचमा पार्टीभित्रै केही यो कम्युनिस्ट आन्दोलनलाई एक गराउने गरी नै लाग्नु पर्थ्यो आफूले बाटोको कुनै कमजोरी भयो कि कम्युनिस्टले चाहिँ पटक्कै लाग्छ कम्युनिस्ट आन्दोलनहरू कसलाई एक गराउनु सिपी मैनालीलाई नारायणमान भन्नु हो कि अरू कसैलाई हो कि माधव माधव नेपाल र ठिकै हो माधव नेपाल र प्रचण्डलाई चाहिँ नि अब आधार मान्ने हो भनेदेखि अब त्यो एकता अहिले सम्भव छैन उहाँहरू हो कार्यकर्ता समर्थक जनतासँग एकताको कुरा हुन्छ तर उहाँहरूसँग चाहिँ नि एकताको कुरा गर्नु त्यो बेकार हो त्यो समय बर्बादको कुरा मात्रै हो त्यो सम्भवै छैन अब उहाँहरू त अब काङ्ग्रेसको झिग्रो खोज्न हिँडिसक्नुभयो काङ्ग्रेस स्वयं उहाँहरूलाई झिग्रो बनाउँदैछ बनाउन खोज्दैछ अनि उहाँहरू पनि अब काङ्ग्रेससँग टाँसिएर जिउ जोगाउने काममा लागिरहनु भएको छ भनेपछि उहाँहरूसँगको कुरा सकियो अरूसँगको कुरा चाहिँ नि गर्ने हो भनेदेखि अब छलफल गर्नुपर्ने हुन्छ तर एउटा कुरा हुँदैछ नि मैले अघिल्लो साता त्योभन्दा अगाडि कमल थापासँग यही कुराकानी गरेको थिएँ अब ध्रुवीकरण माधव नेपालहरू चाहिँ टाढाको अनुभव प्रचण्डहरू टाढाको अनुभव जोसँगको लामो समयको सहयात्रा सानिध्यताले समाजवाद यथार्थ गराउँछौँ भनेर नेकपा एमाले खडा भएको थियो त्यसपछि नेकपा बनाएको थियो त्यसका प्रमुखकर्ताहरू टाढा हुनुभयो आज कमल थापा जोसँग हिजो कुनै समय लडिएको थियो यहाँका चाहिँ मान्छे आगो ओकाल्ने भाषणहरू बैसठी त्रिसठीका मान्छेहरू सम्झिन्छन् कि ती मानिसहरू चाहिँ आज नेकपा एमाले केपी शर्मा ओलीसँग चाहिँ हाम्रो अब गठजोड हुन्छ भनेर राजनीति भनेको कस्तो हुन्छ भने राजनीति त्यति धेरै चाहिँ तपाईँ रिजिट पनि हुँदैन यो फ्लेक्जिबल चिज नै हो mm र -hmm. अब चेन्ज त ल्यायो नि यो हाम्रो तागतले ल्याएको चेन्ज हो उहाँहरू पनि आज चाहिँ नि एउटा धार्मिक हिसाबले हिन्दू राज्यको कुरा गर्दै हुनुहुन्छ कमल थापाकै कुरा गर्ने हो भने अब राजतन्त्र चाहिँ हुँदैन हिन्दू राज्य चाहिँ बनाउनु पऱ्यो भनेर त्यो ठाउँसम्म त आइपुग्नु भयो नि एउटा कल्चरल कल्चर कल्चरको रूपमा चाहिँ नि हाम्रो यसलाई चाहिँ मान्यता दिनु पऱ्यो तर राजतन्त्र चाहिँ अब सम्भव छैन भन्ने हिसाबले एक हिसाबले त गणतन्त्र त स्वीकार गर्ने ठाउँमा भयो नि त्यो भनेको के हो भन्दाखेरि यो हाम्रो एउटा अभियान हाम्रो आन्दोलनको परिणाम हो त्यो हामीले तपाईँहरू जसरी केपी शर्मा ओलीले राम मन्दिर लगायत महाभारत त्रेता युगका यति धेरै कुरा गर्दै हुनुहुन्छ हाम्रो धर्म समुदायसँग सम्बन्धित कुरा गर्नुहुन्छ कमल थापा पनि हिन्दू धर्मको कुरा गर्दै हुनुहुन्छ अब यसमा एजेन्डाको यसमा चाहिँ तपाईँले यसमा सुन्नुहोस् एउटा के छ भन्दाखेरि चाहिँ तपाईँले कम्युनिस्ट पार्टीको हिसाबले नेकपा एमालेलाई मात्र हेर्नुभयो भनेदेखि नेकपा एमाले कुनै मन्दिर बनाउँदै त्यो हिँडिया छैन पार्टीको हिसाबले तपाईँले हेर्नुहुन्छ भने नेकपा एमाले कुनै चाहिँ पूजाआजा गर गराउँदै ती हिँडिया छैन तर तपाईँले राज्य सञ्चालनको हिसाबले हेर्नुभयो भनेदेखि त्यहाँनिर चाहिँ हामीले हाम्रो संस्कृति हाम्रा परम्पराहरू हाम्रो सामाजिक व्यवस्था छ हाम्रो अर्थतन्त्र छ यी सबलाई चाहिँ नि ठिक ढङ्गले परिचालन गर्नु हाम्रो दायित्व हुन्छ एउटा राज्यको हिसाबले हेर्नुभयो भनेदेखि त

हामी कम्युनिस्टहरू सत्तामा छौँ त्यस कारणले गर्दाखेरि वर्ल्ड ब्याङ्कले चाहिँ नि हाम्रो बढी मूल्याङ्कन गरिदिन्छ आइएमएफका नीतिप्रति उनका नीतिप्रति आलोचना हुनसक्छ तर आइएमएफले गरेका मूल्याङ्कनका आधारमा कम्युनिस्ट पार्टी चल्यो भने खोजेको होइन उनीहरूले मूल्याङ्कन गरेको आधारमा हामी अगाडि बढ्ने भनेको होइन कि तर उनीहरूले जे मूल्याङ्कन गरेका छन् नेपालको मानवीय विकासको सन्दर्भमा भौतिक विकासको सन्दर्भमा नेकपा एमाले नेतृत्व गरेको सरकारले जे जति कामहरू गर्यो त्यो भनेको नेपालको एउटा स्तर अभिवृद्धि गर्ने कुरामा स्तरलाई माथि उठाउने कुरामा हामीलाई चाहिँ नि एउटा अल्पविकसित देश हामीलाई त्यो त्यो ठाउँबाट चाहिँ गरिब देशबाट अलिकति यो चाहिँ एउटा विकासतर्फ अगाडि बढ्यो है भनेर त उनीहरूले मूल्याङ्कन गरे नि फेरि त्यो उनीहरूले मूल्याङ्कन गरेर मात्रै होइन हाम्रा सूचकहरूले पनि त बताए नि त्यो कुरालाई सकारात्मक रूपमा लिनु पर्दैन र अनि हामी शिक्षाको बारेमा नेपालमा सरकारी स्कुलहरूको स्तर उन्नत गर्ने काम कसले गर्यो सरकारी स्कुलहरू सरकारी अस्पतालहरू बनाउने कुरा भएका अस्पतालहरूलाई स्तर उन्नत गर्ने कुरा यो काम हामीले गरेको छैन र अनि विकासतर्फ अगाडि बढ्ने कृषिमा कृषिमा पर्यटनमा समस्या भयो हामी केही पनि नगरेर बसेको हो र यो के के भयो त थाहा छैन तर मान्छेहरूले अनुभूत गर्दाखेरि मल नपाएर हाहाकार भएको सिटामल नपाएर मानिस मरेको कोभिड जस्तो बेलामा चाहिँ हाम्रो सरकारको पालामा सिटामल नपाएर मान्छे मरेको भन्ने छैन तपाईँले हिजो आजको कुरा गर्नुभयो भने अलि अगाडि चाहिँ हाम्रो हाम्रो कार्यकालमा त्यो भएन कोभिडको पनि हामीले व्यवस्थापन गरेको हो हाम्रो सरकारले अधिकतम व्यवस्थापन गरेको हो दुनियाँका अरू देश विकसित देशहरूलाई पनि तपाईँले हेर्नुभयो भने नेपालको चाहिँ हाम्रो व्यवस्थापन कमजोर होइन हामी चाहिँ भन्नका लागि म एउटा तर के भने आफू प्रतिको समीक्षा एउटा एउटा भोलिको पुस्ताको एउटा नेताको हिसाबले के कुरा खोज्न खोज्दैछु भने आफैप्रति पनि कतिपय सन्दर्भमा क्रिटिकल भएर एकचोटि परिकल्पना गर्नुहोस् कि मजदुर वर्गको नेतृत्व गर्छु भनेर कम्युनिस्ट पार्टी सरकारमा रहेको बेलामा मजदुरहरू लस्करै लागेर अप्ठ्यारोमा परेको बेलामा तिनका कुनै सङ्गठनै छैन तिनका कोही मान्छे नै छैनन् भए जस्तो गरेर विपत्तिमा हेरेको सरकारले त्यो थाहा नपाएको र सरकार प्रमुखले सरकारले भन्दा पहिला पत्रिकाले कसरी थाहा पायो भनेर भनेको कुरा त रेकर्डेड छ नि hmm. यो प्रति अलिकति म शब्दमा जान्न सामाजिक सुरक्षा भत्ता हामीले त्यसैलाई हेरेर ल्याएको हो मजदुरहरूलाई नै हेरेर ल्याएको हो चाहे त्यो स्वेत पो पोषधारी मजदुर चाहे ब्लु कलर मजदुर भन्नु छ होइन हामीले उहाँहरूलाई नै हेरेर ल्याएको हो सामाजिक सुरक्षा भत्ता कार्यक्रम यसरी चलाएको यसै चलाएको हो होइन अरू कोभिडकै बेलामा पनि हामीले राहतका कार्यक्रमहरूलाई त्यसै गरी अगाडि बढाएको मेरो भनाइ के हो भने हामी एकदमै चाहिँ केही पनि नगरिकन गैर भएर अनि हामीले बाटो बिराएर हाम्रो चाहिँ जुन एउटा कम्युनिस्ट मुभमेन्टको हिसाबले चाहिँ हाम्रो वर्ग पक्षधरतालाई गुमाएर सामाजिक न्यायलाई छोडेर केवल चाहिँ विकासका कुराहरू सीमित व्यक्तिलाई धनी बनाउने कुराहरू हामीले त्यस्तो गरेका छैन सामाजिक न्यायलाई हामीले ध्यान दिएको छ हाम्रा बच्चाहरू हाम्रा वृद्ध ज्येष्ठ नागरिकहरू अपाङ्गहरू वा चाहिँ एकल महिलाहरू विधवाहरू यिनीहरूलाई जिम्मा लिने कुरा सडक बालबालिकाहरू यो सबै कुरामा सरकारले ध्यान दिएर अगाडि बढेको हो भने केवल हामीले बाटा मात्रै चौडा बनाउने कुरा गरेनौँ त्यो त्यो पुरातत्व यसो गऱ्यौँ भनेर भनिरहँदाखेरि कुन वर्गको कब्जामा रह्यो त तपाईँलाई मतृत्व कम्युनिस्ट मुभमेन्टको हिसाबले मैले त्यही सामाजिक न्यायको कुरा गर्दै थिएँ भूमिहरूलाई हामीले घर भूमिहिनहरूलाई भूमि दिने कुरा सुकुमवासीलाई लाल पूर्जा दिने कुरा घरबिहिनलाई घर बनाइदिने कुरा यो दुनियाँमा चाहिँ आजको दुनियाँमा अमेरिकामा चाहिँ आइएम होमलेस भनेर चाहिँ कोस्ट कार्ड राखेको मैले चाहिँ अमेरिकाको सहरहरूमा घुम्दाखेरि म देखिरहेको थिएँ अमेरिका देखिरहेको थिएँ हन्ड्रेड्स पिपुललाई सेन्ट्रलाइज गरेर चाहिँ डेभलपमेन्टको कामहरू गर्ने पुँजीवाद होइन आज हामीलाई चाहिँ हाम्रो बारेमा आलोचना गर्ने हामी चाहिँ भूमिहरूको बारेमा सुकुम्बासीहरूको बारेमा अव्यवस्थित बसोबासीहरूको बारेमा घरबार विहीनहरूको बारेमा दलितको बारेमा पिछडिएको क्षेत्र भूगोल यी सब जाति भाषा संस्कृति यी सबको बारेमा हामीले गरेका छैन काम यो भनेको के भने ना ना। हो समाजवादको चाहिँ हाम्रो के हो के हो अप्ठ्यारो उहाँले भन्नुभयो तर तपाईँ यसमा पनि जानुहोस् हामीले चाहिँ सङ्घीयता कार्यान्वयन गर्दाखेरि गर्नुपर्ने काम के थियो भन्दाखेरि संरचना बनाउनु पर्ने थियो कानुन निर्माण गर्नुपर्ने थियो वित्तीय व्यवस्थापन गर्नुपर्ने थियो कर्मचारी व्यवस्थापन गर्नुपर्ने थियो सेक्युरिटी व्यवस्थापन गर्नुपर्ने थियो त्यो एउटा हाम्रो नयाँ संरचना थियो यी सबै काममा हाम्रो सरकारले गरेको होइन साढे तिन वर्षमा तपाईँले चाहिँ सबै कम्प्लिट गरोस् भन्ने अपेक्षा राख्न सक्नुहुन्छ तर त्यो सम्भव हुँदैन तर सरकारले त्यो दिशा लिएर काम गर्यो कि गरेन भन्ने प्रमु कुरा प्रमुख कुरा हो हामीले ती सबै काम भनिदिनुहोस् न त जुन हिसाबले कामहरू भए कि त्यो एउटा राजनैतिक को लागि हामीले यो गर्यौँ त्यो गऱ्यौँ भनेर हजार पृष्ठ लामो पनि बुधा र फुदा बनाउन सकिन्छ पञ्चायतका यस्ता कति हो कति विकास गऱ्यौँ भन्ने कति थिए तर पञ्चायत विरुद्ध आन्दोलन भयो राजाका विरुद्ध आन्दोलन संसारभरि श्रमजीवी वर्गले त्यो आन्दोलन गर्यो भने यो फुदाले काम गरेन कि समाज रूपान्तरण यहाँबाट यहाँ पुर्याउने काम चाहिँ हामीले गऱ्यौँ भन्ने विषयमा हामी कतै चुक्यौँ भन्ने विषयको अनुभूति चाहिँ हुन्छ कि यसमा के छ भन्दाखेरि हामीलाई सजिलो गरी काम गर्न चाहिँ दिएन हामी चाहिँ दुई वर्षसम्म दुई वर्षसम्म चाहिँ ठिकै ढङ्गले तर चाहिँ दुईवटा समस्या एकसाथ आयो एउटा चाहिँ नि आन्तरिक रूपमा माधव नेपाल प्रचण्डजीले जे सुरुवात गर्नुभयो त्यो एउटा बाधाको रूपमा आयो अर्को भनेको चाहिँ नि कोरोना अर्को बाधा बाधकको रूपमा चाहिँ देखा पऱ्यो सोसाइटीलाई राजनीतिलाई गतिका साथमा अगाडि बढाउनको लागि तर यति हुँदाहुँदै पनि हामीले केही पनि गरेनौँ भनेर चाहिँ निराश हुने स्थिति चाहिँ होइन तर एउटा प्रश्न उठ्यो नि त पार्टीभित्रकै मान्छेहरू बैठक बस बैठक बस भनेर निवेदन हाल्नुपर्ने बैठक नबसेर बाहिर गएर आफ्ना कुराहरू व्यक्त गर्ने तर बैठकमा नहुने एउटा कुरा गर्ने भनेर मान्छेलाई थाहा नै यो यो अब यो त अब धेरै पुरानो कुरा भइसक्यो तर मैले के भन्छु भने प्रवृत्तिका हिसाबले जसरी मैले के भन्छु भन्दाखेरि उहाँहरूले जुन साँठगाँ गर्नुभयो भयो नि केपिओलीको विरुद्धमा एमालेको मतलब त्यति बेलाको चाहिँ नेतृत्वको विरुद्धमा जुन ढङ्गको साँठकाँट गर्नुभयो त्यो नै समस्या भयो उहाँहरू बैठक त ठाउँमा पो गर्नुपर्छ तर छुट्टै बैठक बस्दै थाल्नु थाल्नुभयो नि उहाँहरू हामी बैठक बस्यौँ हाम्रो कुरा यो हो भन्दै आउन थाल्नु थाल्नुभयो त्यो नै समस्या हो त्यो एउटा त्यो एउटा अराजकता हो त्यो त्यो एउटा अराजकता हो र उहाँहरू होइन तपाईँले भएको छ नि ए इन्टरभ्यूहरू तपाईँ नेताहरूको इन्टरभ्यू सुन्नुभयो भने बैराग लाग्ने स्थिति छ जनताले कसरी चाहिने नेता मान्ने जस्तो छैन र तपाईँ के का लागि त भन्दाखेरि सम्मानै भएन भने खालि त्यही कुरा आउँछ के अपमानित अपमान गरियो भन्ने कुरा आउँछ अपमान कहाँनिर गरियो भन्ने कुरा यसो सुन्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि दुई चारवटा नियुक्ति के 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 यस्तै भएन बैठकमा गरौँ भन्ने त प्रशस्त त्यो हिसाबले कुरा पनि आएको छ एक हिसाबले आफूभन्दा गरेका कुराहरूलाई एक हिसाबले डिस्वालिफाई गर्नका लागि लग्यो यस्तो होइन उहाँहरू स्वयम्ले भनिरहनु भएको छ अरू कुरै छैन अरू कुरै छैन तपाईँको जाने अरू के कुरा छ त भन्नुहोस् त चुच्चे नक्सा बनाउने कुरामा राष्ट्रिय सहमति भएको थियो उहाँहरू पनि त्यहीँ हुनुहुन्थ्यो होइन त्यो राष्ट्रिय सहमति निर्माणमा केपी ओली अध्यक्षको भूमिका छँदै थियो अनि चाइनासँगको रिलेसन मेन्टेन गर्ने कुरामा चाहिँ अथवा पार्वन सन्धि गरेर अबदेखि चाहिँ नि नेपालमा कहिले यो नाकाबन्दी नाकाबन्दीको नाका असर नहोस् भनेर जुन नाका खोल्ने काम गरिहाल्छ त्यो त्यो कुरालाई उहाँले तर तपाईँलाई यस्तो लाग्दैन यही विषयमा बिआरआई वा चाइनासँगको सम्बन्धको विषयलाई लिएर कि एमसिसीको लाग्यो भने पटक पटक कसले पढेको छ र भनेर संसदभित्रैबाट चाहिँ प्रधानमन्त्री त्यतिखेरका प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा होइन दुईवटा तिनवटा चारवटासम्म वक्तव्यहरू दिएको रेकर्डहरू नै छन् तर पार्वन सन्धिसँग जोडिएर गरिएका कामहरूमा चाहिँ भएन भनेर चिनिया पक्षले यहाँका पत्रकारिताको जगतमा विश्लेषकहरूले प्रश्न उठाइरहेको विषय त जवाफ आयो के छ भने हाम्रो एमसिसीलाई जुन महत्त्व दियो जुन अत्यन्त विवादित पनि भन्यो तर बिहारआई अथवा पारावाहन सम्बन्धी जुन चिनसँगको सम्बन्ध त्यो हिसाबले सिजिनपिङले त्यो लेभलको भिजिट गरिसके पछाडि चाहिँ हामीले जुन हिसाबले गर्नुपर्थ्यो त्यताप्रति चाहिँ नढल्किएर एमसिसीपट्टि अमेरिका धुरीप्रति अलिक ज्यादा आकर्षित भएको हो कि भन्ने आरोप पनि लाग्छ त्यो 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 मलाई त्यस्तो लाग्दैन त्यो आरोपमा मैले सत्यता देख्दिनँ <laughs> अब बिआरआईको बिआरआईलाई अगाडि बढाउने बारेमा चाहिँ जे जति सम्झौताहरू भएको छ नेपालको तर्फबाट त्यसमा कमी छ भन्ने मलाई लाग्दैन तत्कालीन सरकारको हिसाबले र अर्को कुरा एमसिसी चाहिँ नेपालमा बढी छलफल भयो विवादित बा। पनि भयो बढी छलफल पनि भयो त्यस कारणले चाहिँ यसमा पो बढी प्रायोरिटी दियो कि बढी प्रायोरिटी पो भयो कि भन्ने चाहिँ त्यस्तो एउटा भान पर्ने कुरा हो तर जति बेला हामी सरकारमा थियौँ हाम्रो सरकारको तर्फबाट चाहिँ नि भएका सम्झौताहरूलाई अगाडि बढाउने मामिलामा केही कोरोनाका कारणले डिस्टर्ब गर्यो त्यसलाई कार्यान्वयन गर्ने सरकार, सरकार होइन बाहना होइन कोरोना कोरोनालाई व्यवस्थापन गर्ने भनौँ कोरोनाको समस्यालाई हल गर्ने कुरामा चाहिँ सरकारको तर्फबाट भएका पहल कदमीहरूलाई त प्रशंसा गर्नुपर्छ होला नि त्यो एउटा असहज स्थितिमा हरेक कुरालाई नेगेटिभ ढङ्गले हरेक कुरालाई नेगेटिभ ढङ्गले हेर्ने नेकपा एमालेका नेताहरू तपाईँहरू प्रशंसा गर्नुपर्छ भन्नुहुन्छ भने एउटा ठुलो तबका कि जे गर्नु पर्थ्यो त्यो भएन जस्तै के गर्नुपर्थ्यो जस्तै क्वारेन्टाइन बनायो आइसोलेसन बनायो उपचार गर्यो पछि खोप ल्यायो यी सबै काम गरिरहेको छ अनि के गर्नु पर्थ्यो त आज चाहिँ दक्षिण एसियामा चाहिँ नेपाल दोस्रो त बन्यो नि त खोप ल्याउने मामिलामा कतिपय देशहरू चाहिँ अहिले पनि पाँच पर्सेन्ट हिजोका कामहरूको विषयमा यसै पनि जनताले मूल्याङ्कन गरेका होलान् अब आगामी दिनमा जस्तो कि अघि एउटा प्रसङ्ग आएको थियो हामी फेरि पुराना कुरामा गयौँ कि अबको ध्रुवीकरण अब एउटा धर्मसँग जोडिएको कमल थापा त्यस पछाडि धर्मको विषयमा ज्यादा प्रवचन भइरहेको केपी शर्मा ओली एउटा दक्षिणपन्थी धारको नेतृत्वको रूपमा तपाईँलाई मैले भन्न भनाउन खोजिँदैछ यो चाहिँ एउटा त्यो कस्तो भने कथा बुन्नेहरूले चाहिँ त्यो कथा बुन्ने कोसिस गरिरहेछन् तर सच्चाइ त यसमा छैन कथा बुन्ने कोसिस हो यो यसरी चाहिँ एमालेलाई चाहिँ यो दक्षिणपन्थी अनि अरूलाई कम्युनिस्ट खास कम्युनिस्ट यो हो भन्ने हिसाबले के हिसाबलेन्त्रिक तपाईँ काङ्ग्रेसको चाहिँ बुइ चढेर काङ्ग्रेसलाई चाहिँ काङ्ग्रेसको चाहिँ पाउ परेर चाहिँ कङ्ग्रेसलाई अगाडि बढाउने शक्ति त कुनै वाम शक्ति हुन्छ यो भनिदिनुहोस् न त एक मान्छेहरू के भन्छन् भने हिजो राजाको सक्रिय शासनकालमा पनि कि काङ्ग्रेस त्यस पछाडि एमाले माओवादी त्यो तत्कालीन सात दल र माओवादी मिलेर लडाइँ परेको थियो एकातिर राजावादी अरूतिर यी आठ दल थिए भन्ने जस्तो थियो अहिले यो संसदको विघटन त्यसपछि संविधानमाथिको हमला भन्ने एउटा रेटोरिकमा त्यो न्यारेसनमा चाहिँ फेरि संविधानका निर्माता एक ठाउँ उभिनु पर्यो संविधानमाथि हमला भयो भनेर वाम लोकतान्त्रिक शक्ति उता धर्मको नाममा अर्कोको नाममा कमल थापा र एमालेहरूको अर्को टिम बन्ने जस्तो राजनीतिक परिदृश्य सुन्नु सुन्नु होइन वाम लोकतान्त्रिक शक्ति संविधानको रक्षा केको संविधानको रक्षा गर्ने उहाँहरूले के को संविधानको रक्षा हुन्छ तपाईँ स हेर्नुहोस् त उहाँहरूले गरेको संविधानको रक्षा आज चाहिँ सङ्घीयताको कार्यान्वयन सबभन्दा अहम इस्यु हो नेपालको राष्ट्रियताको मुद्दा अहम इस्यु हो अनि तपाईँको चाहिँ नि सङ्घीयताको रक्षा गर्ने त्यसलाई चाहिँ नि लागू गरेर अगाडि जाने कुरा हो उहाँहरूले सङ्घीयताको पक्षमा काम गरिरहनु भएको छ त तपाईँ आज यिनी चाहिँ नि एक नम्बरको मन्त्री परिषद यो बागमतीको मन्त्री परिषद आज जति सङ्ख्यामा बनाइहाल्छ नि हरेक चाहिँ नि झ्यालमा मन्त्रालय मं, राख्ने यसले चाहिँ नि हाम्रो सङ्घीयतालाई बोलियो बनाएको छ लोकतन्त्रको जाने राम्रो छाप पारिरहेको छ यसले यसले उहाँहरूले यो संविधानको कार्यान्वयन गर्दै संसद विघटन होइन प्रतिनिधि सभा विघटन हो संसद र राष्ट्रिय सभा पनि हो नि कहाँ संसद विघटन गराएको थियो र प्रतिनिधि सभा किन छलफल नहुने हामी छलफल गरिरहेछौँ प्रतिनिधि सभा चाहिँ त्यो काम तिनवटा काम भने नि मैले प्रतिनिधि सभाको कानुन बनाउने भन्नु का, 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 यो काम? जे काम भएर अहिले अहिलेको नेकपा एमाले नेतृत्व जसरी हिँड्दैछ जुन हिसाबले चुनावमा जान खोज्दैछ यसले तपाईँ एउटा युवा नेताको हिसाबले भविष्यको कम्युनिस्ट आन्दोलनको नेताको हिसाबले सन्तुष्ट हुनुहुन्छ एकदमै म चाहिँ नि म निराश छैन हो हामीले आफूलाई अझै व्यवस्थित गर्नुपर्ने होला त्यो आफन्डाउमा छ तर आज चाहिँ नि जनताको र कम्युनिस्ट आन्दोलनका कार्यकर्ताहरूको बिचमा ध्रुवीकरण हुन्छ यो नेकपा यो एकीकृत एक समाजवादी नामको यो पार्टी चल्नेवाला छैन माओवादी केन्द्र पनि अब यो चल्नेवाला छैन यो सकिने क्रममा छ चा। अब चाहिँ के हो भन्दाखेरि त्यसका इमान्दार कार्यकर्ताहरू फेरि नेकपा एमालेमा दुर्वीकरण भएर अगाडि बढ्ने हो समर्थक जनताहरू पनि नेकपा एमालेमा दुर्वीकरण भएर अगाडि बढ्ने हो र आज चाहिँ नि जनताको लहर जुन देखा परिरहेछ देशभरि <laughs> प्रवेशको लहर यसले त्यही कुरालाई पुष्टि गर्छ र आगामी निर्वाचनमा नेकपा एमाले सबै नेपालको ने ने पार्टी होइन सबै पार्टी होइन नेकपा एमालेमा अहिले वास्तवमा एउटा जनलहर पैदा भइरहेछ र तपाईँलाई म भनिदिन्छु आगामी निर्वाचनमा चाहे त्यो स्थानीय तहको निर्वाचन होस् चाहे प्रदेश र केन्द्रको निर्वाचन होस् यो निर्वाचनमा स्पष्ट बहुमतको साथमा नेकपा एमाले देशको ठुलो शक्ति हुन्छ र आगामी गभर्मेन्ट हामी बनाउँछौँ तिनै तह फुट्दा पनि नो यो मैले भने नि यो ध्रुवीकरण जनता कार्यकर्ता बिचमा ध्रुवीकरण हुन्छ हिजोसम्म हामीले के खोजियो भन्दाखेरि कम्युनिस्ट आन्दोलन बिच बिचको एकता भनेको चाहिँ नेता नेता मिलाउन खोजियो तर अब त्यो होइन कार्यकर्ता जनता अध्रुवीकरण त्यहाँ हुन्छ भनेको यो फुटको जुन प्रभाव हो यो तल पर्दैन यसको गुणात्मक प्रभाव पर्दैन जस्तो हामीलाई हराउन सक्ने दुई तिहाई पुगेको थिएन स्पष्ट बहुमतको निम्ति माओवादी एमाले एक हुँदा तुईटा भने आज त्यो टुक्रेर एकीकृत समाजवादी बन्यो माओवादी बन्यो त्यस पछाडि एउटा हिस्सा त चुप लागेर बसेका छ नि यो त के छ अनि यो बेलामा पनि बहुमत ल्याउँछु भनेको त हुन्छ त्यस्तो राजनीतिमा जनताले चाहिँ हेर्नुहोस् जनता उर्लेपछि हामीले गणतन्त्र ल्यायौँ जनता जब जाग्छ नि जनता जागेपछि जागे त्यो हुन्छ दिल्लीमा केजरीवालले जित्छ भन्ने उनले गरेर जनवादी कामहरू त एक दुई तिन हामीले गरेको छैन स्वास्थ्यको त्यहाँको स्कुलको गुणस्तर हामीले गरेको छ भन्ने कुरा जनतालाई थाहा छ त्यस कारणले यो ध्रुवीकरण भइरहेछ हस् धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमाले राष्ट्रिय सभा संसदीय दलका नेता खिमलाल भट्टराईसँग आज हामी प्रत्यक्ष प्रसारणमा थियौँ अर्को हप्ता यसै समय फेरि उपस्थित हुने नै छौँ त्यति जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् आजलाई द भ्यू विचार मन्थन यति नमस्कार